यो चाहिँ यो समय चाहिँ प्रार्थना गर्ने समय हो विशेषतः म तपाईहरुको निम्ति प्रार्थना गर्न चाहन्छु यो प्रार्थना धेरै मलाई लाग्छ मूल्यवान छ महत्त्वपूर्ण छ अनि दाजुले धेरै नै मिठो मिठो परमेश्वरको वचन हामीहरुको बीचमा बाडेर जानु भएको छ हामी मलाई लाग्छ हामी आशीषित भएका छौं आमेन आमेन यो हाम्रो यो अहिलेको जुन सेवकाई भइरहेको छ यो वार्षिक सेमिनार हो हाम्रो न्यू लाइफ एपोस्टोलिक चर्च मिनिस्ट्री नेपालले वर्षमा एकपल्ट सबै मण्डलीहरूलाई बोलाएर हाम्रो देशभरि भएका मण्डलीहरूलाई बोलाएर यो वार्षिक सम्मेलन गर्ने गरेको छ अनि यसमा पहिलोपल्ट को चाहिँ सहभागी हुनुभएको छ भनेर यसो म चिन्न चाहन्छु तपाईँहरूले हात उठाइदिनु भयो राम्रो पहिलोपटक प्रभुलाई धन्यवाद धेरै नै नयाँ आउनु भएको रहेछ प्रभुले तपाईँहरूलाई आशिष दिउ र केरल उताको लाई सबैलाई थाहा छ हामी इयरली प्रोग्राम गर्छौँ वार्षिक एउटा प्रोग्राम गर्छौँ कि अनि यो प्रार्थनामा जानुभन्दा अगाडि दुई शब्द म पनि बोलौँ तपाईँहरू के भन्नुहुन्छ बोलो बोलो भन्नुहुन्छ अनुमति दिनुभयो हाम्रो माइकल पास्टर माइकल दाजुले पनि मलाई अनुमति दिनुभएको छ अनि तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु यो एउटा यही छ यो पानी होइन पानी यहाँ के छ पानी छ यहाँ एउटा बिर्को छ यसलाई मान्नु ढोका है ढोका यो पानी यहाँबाट बाहिर निस्कनुलाई के गर्नुपर्छ थाहा छ यो ढोका खोल्नुपर्छ तपाईँलाई सुनिस्को नाम सबैलाई थाहा रहेछ क्या ढोका खोल्नु पर्दो रहेछ भन्ने कुरा अनि एउटा कुरा सोध्न चाहन्छु प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो अनि बप्तिस्मा लिनु भएपछि एउटा घटना त्यहाँ घटेको छ त्यो घटना चाहिँ के हो भन्दाखेरि स्वर्ग उग्रियो भनेको छ तपाईँहरूले पढ्नु मात्रै भएको होइन हामीले पढेका छौँ मैले चाहिँ तपाईँहरूलाई गफै दिन्छु धेरैपल्ट पढेको छु स्वर्ग उग्रियो भनेको छ क्या त्यहाँ स्वर्ग फुल्यो भनेको छ अनि पवित्र आत्मा परमेश्वर ढुकुरको रूपमा प्रभु येशू आउनुभयो थाहा छ त्यो स्वर्गको ढोका नखोलिनु भन्दा अघि तपाईँ र मैले बाइबल राम्ररी पढेका छौँ भने प्रभु येशू पनि हामी जस्तै मानिस हुनुहुन्थ्यो उहाँको जीवनबाट कुनै पनि आश्चर्यजनक कामहरू भएकै थिएन उहाँ संसारमा भएको मान्छे जस्तै परिवर्तन भएकै थिएन तर परिवर्तन भयो जब के भयो स्वर्गको ढोका खोलियो अनि पवित्र आत्मा परमेश्वर उहाँको जीवनमा के हुनुभयो आउनुभयो अहिलेको कुरा म मेरो छोरीसँग हाम्रो दाजुले छोरीको धेरै कुरा गर्नुभयो अलिकति गर्दिनँ भने मलाई फोन गरे ड्याडी धेरै धन्यवाद हामी धन्यवादी छौँ किनभने हामीले प्रभु येशूलाई पायौँ सबैभन्दा ठुलो कुरा मलाई फोन गर्नुभयो सबैभन्दा ठुलो कुरा हामीले र हाम्रो परिवारले प्रभु येशूलाई पायौँ त्योभन्दा ठुलो अर्को हुनै सक्दैन त्यो हुँदै गरे म उत्साहित भएँ प्रभुलाई सुनिदिनुहोस् त्यो येशूलाई तपाईँ म सबैले के गरेका छौँ पाएका छौँ यो अति गर्वको कुरा हो सायद यो कुराले मलाई के लाग्छ भने हाम्रो जीव चाहिँ जुन त्यो हुन्छ क्या एक प्रकारको तपाईँलाई थाहा छ छैन त्यस्तो महसुस त्यो हुनुपर्छ हुन्छ म तपाईँलाई किन यो कुराहरू गरिरहेको छु भने नि तपाईँ भनेको कस्तो व्यक्ति हो थाहा छ र म कस्तो व्यक्ति हो येशूलाई पाएपछि भन्ने विषयमा सुन्दर राम्रो ढोका सबैलाई थाहा छ तपाईँहरू पढ्नु भएको छ तपाईँहरूले त्यो ढोकाको छेउमा एउटा लङ्गर बसिरहेको थियो वर्षौँदेखि बसिरहेको थियो त्यहाँनिर त्यो मन्दिरको छेउको ढोकाभित्र कैयौँपटक मानिसहरू काट्थे आउँथे
सायद अलि उनलाई घी दिन्थ्यो होला अनि उसको आशा नै त्यो घीभन्दा अर्को थिएन तर यही दिनको कुरा हो पत्रुस र युना भनेदेखि जुन अघि हामीले हिजोदेखि अस्तिदेखि जुन दिनदेखि प्रभुलाई पायौँ त्यो दिनदेखि कुरा गरिरहेका छौँ त्यही यस कुरामा स्वर्गमा प्रार्थना बिन्ती चलाइरहेका छौँ अर्थात् हामी हाम्रो धेरै कुराहरू मागिरहेका छौँ अध्ययन गरिरहेका छौँ उहाँको बारेमा सुनिरहेका छौँ उनले यसलाई विश्वास गर्ने पत्रुस र युना त्यो बाटो भएर मन्दिरतिर जाँदैथ्यो अनि उनले त्यो लङ्गडालाई देख्यो के गर्ने थाहा छ यसो हेरेको निको हुने विश्वास देखिन्छ कि अनि यसको नाममा के भन्यो यसको नाममा के भन्यो उसको जीवनमा के आयो थाहा छ शक्ति आयो भन्छ जीवनभरि उसको कुनै आशै थिएन मात्रै ऊ भीख माग्ने उसको लक्ष्यले भीख माग्ने खाने अनि अन्तिममा के हो बुढो भनेपछि मर्ने तर त्यो बाटो भएर दुईजना येशूलाई भएको व्यक्ति पत्रुस र युना त्यो बाटो भएर गयो त्यो युनाको जीवन परिवर्तन भयो हालेलुया अनि त्यो येशूलाई विश्वास गर्ने यहाँ भएको को हो तपाईँ हो म हो अनि यहाँ हामी राम्ररी अध्ययन गर्ने हो भने हामी के पाउँछौँ भने तपाईँ हो मलाई प्रभु यो लङ्गडालाई हिँड्ने शक्ति दिनुहोस् होइन त्यहाँ हामी देख्छौँ त्यो घटना राम्ररी अध्ययन गर्ने हो भने अधिकार सहित आज्ञा गर्ने जसले यसलाई विश्वास गरेको छ व्यक्तिसँग त्यो अधिकार छ त्यो लङ्गडोपनलाई त्यो लङ्गडोको जीवनबाट हप्काएर खेलिदिने लङ्गडोको जीवन लङ्गडोलाई त्यो लङ्गडोपनबाट स्वतन्त्र गराउने शक्तिशाली व्यक्ति जसले यसलाई विश्वास गरेको छ हालेलुया अनि तपाईँसँग हजुर यो लङ्गडोलाई हिँड्ने बनाइदिनु छैन यो लङ्गडोलाई भन्ने अधिकार छ अधिकार छ अधिकार छ एउटा कराइहाल्ने स्त्री रहेछ नि बाइबलमा छ प्रेरितीय पुस्तकमा होइन थाहा छ तपाईँहरूलाई एकजना प्रभुजनलाई झिझार लाग्यो साह्रै झिझारको ब्याद कराइरह्यो क्या अनि यति बेला प्रभुलाई विश्वास गर्ने एकजना व्यक्तिले त्यो ब्यार ब्यार गराउने आत्मालाई हप्काइदिनु भयो हप्काइ अनि त्यो छोरी मान्छे स्वतन्त्र भयो त्यो प्रार्थना गरेको छैन उसँग भएको अधिकार प्रयोग गरेको छ तपाईँ र मसँग एउटै तपाईँ र मैले साँच्चै नै विश्वास गर्ने हो भने तर हामी कहिले काहीँ ती कुराहरू जान्दैनौँ अनि नजानेको कारणले हाम्रो माइकल गुरुबाले मलाई भन्नुभएको मेरो जनहरू चाहिँ ज्ञानको कमीले नष्ट अर्थात् के भइरहेको छ नष्ट भइरहेको छ त्यो गरिब चाहिँ होइन है तर म एउटा उदाहरण गर्न दिन चाहन्छु मानव ऊ गरिब छ मेरिनाको जीवनबाट निस्केर जा मसँग त्यो अधिकार छ त्यो को द्वारा येशु ख्रिस्टद्वारा हालेलुया येशु ख्रिस्टद्वारा येशु ख्रिस्टलाई गरेको विश्वासको कारणले त्यो अधिकार मलाई छ यदि मेरिनाले पनि येशुलाई विश्वास गरेको छ भने त्यो अधिकार कोसँग पनि छ मेरिनासँग छ भने हामी सबैसँग
त्यो अधिकार छ हालेलुया यदि अधिकार छैन भन्छ भने त्यसले येशूलाई विश्वास गरेकै छैन मैले भन्दे तर यसले मैले भन्दे त छ किनभने अब म तपाईँहरूलाई भन्न चाहन्छु अब एकछिन है अलिकति फेरि म बोल्दिनँ अलिकति म प्रार्थना गर्न मात्रै आएको मलाई यस्तो बोल्न के गर्न भनेर होइन र मसँग त्यो समय पनि छैन तैपनि प्रार्थना गर्न अघि केही न केही चाहिँ भनिदिउँ भनेर चाहिँ उपस्थित राख्नु अब अनि अब सुन्नुहोस् है जस जसले आज हात उठाउनु भयो म नयाँ भएर अनि जस जसले उठाउनु भएन उहाँहरू सधैँ आइदिनु भएको र आजदेखि हरेकको जीवन तपाईँ घर जानुहुनेछ तपाईँ परिवर्तन भएर जानुहुनेछ अब हामी केही समय अगाडि प्रार्थना गर्दैछौँ तपाईँ परिवर्तन भएर जानुहुनेछ तपाईँको जीवनबाट परमेश्वरले असाधारण काम गर्नुहुनेछ अनि त्यसै कारण अब एउटा कुरा म भन्न चाहन्छु अनि मैले एउटा कुरा के गरेँ भने येशू ख्रीष्टले जब बप्तिस्मा लिनुभयो अनि केही समय पछाडि स्वर्ग उक्लियो र स्वर्ग उक्लिएपछि पवित्र परमेश्वर भूको रूपमा येशू कहाँ आउनुभयो येशू के हुनुभयो थाहा छ येशू पूर्ण रूपमा परिवर्तन शैतानले परीक्षा गरे यसलाई धन दौलत संसारको यसकारण विभिन्न कुराहरू देखायो तर जब पनि आफ्नो परमेश्वर उहाँको जीवनमा आउनु भयो नि त्यो त्यो सामान्य कुरा हो भन्ने कुरा उहाँले बुझ्नुहुँदो थियो मलाई एउटा कुनै एउटा पेपर मैले च्याहेर च्याहेर फ्याँकिदिएँ त्यो त्यतिको मात्रै हो तर परमेश्वरको राज्य राज्यसँग त्यो संसारमा भएको कुनै पनि कुरा परमेश्वरको राज्य जतिको ठुलो त्यो भयो त्यो एकैछिनमा नष्ट भएर जाने कुरा प्रभुले चिन्नु भयो है अनि अर्को कुरा अब भन्न चाहन्छु अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु पेन्टेकोस्टको दिनमा त्योभन्दा अगाडि सुन्नुहोस् है त्योभन्दा अगाडि त्यहाँ मानिसहरू केही पनि के गरिरहेका थिएन भने उनीहरूले कुनै काम गरिरहेका थिएन उनीहरू कुनै एउटा थोकको प्रतीक्षामा बसिरहेको थियो कुनै एउटा थोकको प्रतीक्षामा बसिरहेको थियो त्यो के थियो भने पवित्र आत्मा परमेश्वर थियो पवित्र आत्मा परमेश्वर थियो तपाईँले सुन्नुहोस् है तपाईँले कुनै एउटा बिरामी कुनै व्यक्तिको जीवनमा भएको बिरामीलाई हटाउनु पर्दछ भने तपाईँलाई शक्ति चाहिन्छ अनि त्यो शक्ति चाहिँ के थियो भने पवित्र आत्मा परमेश्वर अनि त्यो पवित्र आत्मा परमेश्वर चाहिँ कुनले आउँदछ भने पवित्र आत्मा परमेश्वर जमिनबाट उम्रेर आउँदैन आउँछ अरू कुनै के भन्छ मानिसले बनाएको थोकहरूलाई अरूबाट निस्केर आउँदैन त्यो पवित्र आत्मा परमेश्वर चाहिँ स्वर्गबाट आउँदछ हालेलुया अनि त्यो स्वर्गबाट आउनुको निम्ति के हुनुपर्दछ स्वर्गको ढोका खोलिनु पर्दछ अनि आज त्यही भएर म तपाईँलाई भन्न चाहन्छु म धेरै बोल्दिनँ थोरै बोल्छु तपाईँ एक एक जीवनमा यहाँ मन कुमारी दिल कुमारी श्याम कुमारी अर्थात् मेरीमा जोसुकी होस् अभ्राम होइन फेरि जोसुकी होस् तर हरेकको निम्ति स्वर्गको ढोका सामर्थ्यको निम्ति हरेकको जीवनमा खोलिनै पर्दछ हालेलुया खोलिनै पर्दछ जब स्वर्गको ढोका खोलिन्छ नि अनि तपाईँ पवित्र आत्माले भरिनुहुनेछ अनि जब तपाईँ पवित्र आत्माले भरिनुहुनेछ नि तपाईँ शक्तिशाली भन्नुहुनेछ तपाईँको भविष्यको बारेमा जान्ने आत्मा तपाईँ भित्र नै हुनेछ तपाईँलाई भविष्यमा कस्तो केटी सम्म विवाह गर्ने कुनै छोराको निम्ति मलाई कस्तो केटी होला भनेर जस
जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्छ, जसले घर घचाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। र अझै गरेर भन्नु पर्दाखेरि लुका 11 मा त एउटा मित्रको उदाहरण पनि दिएर प्रभु यीशुले भन्नुभएको छ। अनि यसको मतलब के भने, तपाईँ र मसँग पवित्र आत्मा परमेश्वरलाई पाउने उद्घट चाहना हुनुपर्छ, इच्छा हुनुपर्छ। साँच्चै नै मनदेखि पवित्र आत्माको सामर्थ्य, पवित्र आत्मा परमेश्वर मेरो जीवनमा चाहिन्छ भनेर त्यो चाहना तपाईँ गर्नुहुन्छ भने अब तपाईँले यीशुको नाममा ढोका उघार्नको निम्ति भन्नुपर्छ, प्रभु पवित्र आत्मा परमेश्वर मेरो जीवनमा दिनुहोस्, मैले थाहा गरेँ पवित्र आत्मा के हो भन्ने कुरा। अनि आज हामी त्यही कुरा गर्नेछौँ प्रार्थनाद्वारा। र यसको प्रार्थना हाम्रो पास्टर माइकल गुरुङले नै गर्नुहुनेछ। मैले चाहिँ यति मात्र जिम्मेवारी सम्पत्ति पाउन सक्दैन, तपाईँ मलाई परमेश्वरले दिनुभएको छ, यो संसारभरि भेजिनु पर्दछ, तपाईँ र म उहाँको, तपाईँ र म उहाँको। अनि आज हामी यसै विषयमा प्रार्थना गर्दैछ। तपाईँले होला सेवै गर्दै गर्दा के होला, कष्ट होला, के होला, आदि के हुन्छ, तर हेर्नुहोस् परमेश्वरको सामर्थ्य अनि परमेश्वरले दिनुहुने आशिष अचम्म नै हुन्छ। यो अवमानकै रूपमा म बोल्न चाहन्छु, परमेश्वरले तपाईँलाई जब तपाईँ आफ्नो विश्वासलाई शारीरिक मृत्युसम्म अन्तिमसम्म स्थिर राख्नुहुन्छ नि, तपाईँ जुन प्रभुसँग उठाइनु हुँदा यी सबै कुराहरू तपाईँको खुसी र सुखको दिन, आनन्दको दिन, त्यो हर्षको दिन देखेर तपाईँ पछुताउनु पर्नेछ। प्रभुलाई धन्यवाद दिनुहुँदैछ कि यति असल कुरा गरेर जीवन त्यो सामर्थ्य प्रभु तपाईँले मलाई दिनुभएको रहेछ, त्यो जीवन मलाई दिनुभएको रहेछ, तपाईँ देख्नुहुनेछ। चाहिँ प्रार्थना गर्नेछु ल, आउनुहोस् है प्रार्थना गर्नु। अनि हाम्रो पास्टर माइकल लुगा पनि अगाडि आउनुहुनेछ र उहाँलाई पनि उहाँले चाहिँ आमेन उहाँले गर्नुहुनेछ। यदि हुनसक्छ भने हामी खडा पनि हुनसक्छौँ, खडा हुनेछ एकपल्ट ल है, हामी सबैजना खडा। तपाईँलाई धेरै धन्यवाद, तपाईँहरू परमेश्वरको राज्यमा विशेष हो, त्यति मात्र होइन, आज तपाईँहरू जतिजना यहाँ आउनुभएको छ तपाईँलाई स्वर्गको परमेश्वरले यो ठाउँमा पठाउनु भएको छ। तपाईँले सोच्नु भएर मलाई मेरो बुवाले पठाए, मेरो मण्डली कुनै अब्बाले जानु भनेर भन्नुभयो, अनि त्यो कारणले म आएको भनेर भन्नुहुन्छ भने गर्व त तपाईँलाई तपाईँको परमेश्वरले यो ठाउँमा पठाउनु भएको हो। अनि आज तपाईँले परमेश्वरको ती असल कुराहरू आफ्नो जीवनमा लिएर जानुहुनेछ। प्रभु साँच्चै नै महान हुनुहुन्छ, मैले पनि मेरो जीवनमा कस्ता कस्ता कष्टहरू भोगेको छु, अहिले पुलिसले पक्रेर लगेको घटना मेरो जीवनमा बेहोरेको छु, मानिसहरूले सङ्गति जाँदा खेलेको इन्कार गरेको, परमेश्वरको महिमा गर्न गिटार किनेर ल्याउँदाखेरि माटो खाने भाँडो ल्यायो भनेर यस्तो कैयौँ कुराहरू मैले पनि मेरो जीवनमा भोगेको छु। चप्पल लगाएर सेवगाई गरेको, चप्पल चुन्यो भने त्यसलाई टाल्नको निम्ति माचिस बोकेर बाटोमा हिँड्दैन त्यो चुनेर टाल्नुपर्छ भनेर, त्यो तरिकाले आजसम्म यो जीवन यहाँसम्म आइसकेको छु। अनि यो सबै कुरा मेरो परमेश्वरको सत्यतालाई मैले जानेर नै हो, मलाई प्रभुले त्यो समझ बुझ्ने शक्ति दिनु भएर नै हो, मैले इज्जत पाउनु पनि के पाउनु भनेर होइन, र येशूबाट इनाम पाउनुको निम्ति र येशूलाई राम्ररी चिन्नु चिनेको कारणले हो। हामी प्रार्थना गर्छौँ कि त्योभन्दा अगाडि हामी एउटा कुनै भजन गाउन सक्छौँ, हामीलाई येशूले छोड्नु भयो भन्ने भजन गाउँछ। कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई, Thank you.
almost kami anjing karena usia mulai saya pada siapa kali pada dasar sampai usia kali ini berangkat dengan motivasi sama itu sih harus mulai perubusan ini kira-kira mau perubusan apa nanti itu dan titik lain yang berangkat. Bisa-bisa ayah sama bacaan Sunda Prabhuji Tapai Naik Malai Amin Lai Bidimna Rukma Bacaan Pahati Kepavitra Atma Dwara Pavitra Atma Gahati Shweera Tuprela Chamada Dino Vaisa Tuprela Chamgai Dino Vaisa Tuprela Jivni Naya Darshan Dino Vaisa Yathakrama Prabhuji Tapai Naik Vahko Charama Naya Vrana Vaisa Istu Naya Kaili Akhira Nohulmi Ajita Shivakaiwa Ijata Shivakuma Paiyoko प्रभु का आशीष को कारण तपाईं को मन प्रभुले वाटेर बस्नु भएको छ हामी त हिजदेखि आज भेट्यौँ छुट्टिन्छौँ तर प्रभु तपाईँको साथमा मेरो साथमा सधैँ हुनुहुन्छ उहाँ सक्षम हुनुहुन्छ हाम्रो सन्तानलाई मेरो प्रार्थना छ प्रभुलाई तपाईँको निम्ति तपाईँ एक्लो हुनुभएको बेला तपाईँ लडेको बेला चोट परेको बेला एउटा कुरो गर्नुहोस् कोही न कोही छ तपाईँको निम्ति जसको ईश्वरको पुत्र राष्ट्रको यशु हुन्छ जसले तपाईँलाई सम्हाल्नुहुन्छ गाल्नुहुन्छ सार्थक गराउनुहुन्छ कहिले पनि प्रभुले छोडे भनेर प्रभुले टाढो नहोस् किनभने प्रभुले भन्नुभएको छ मत्ती 28 अन्तमा जगतको अन्तसम्म म तिम्रो साथमा छँदैछु मैले प्रभुबाट जे पाएको थिएँ त्यो तपाईँहरूलाई सुम्पिदिएको छु अनि सन्त पावले कोरेन्टीको मण्डलीलाई अन्तमा भन्यो विधायकको सङ्घर्ष है जबसम्म प्रभु आउनुहुन्न तबसम्म उहाँको साथमा शान्ति बेलाको सानो प्रार्थना प्रभुको नाममा गर्न लागिरहेको छु अनि म निश्चित छु प्रभुले तपाईँलाई फेरि थप आशिष दिँदै हुनुहुन्छ स्वर्ग र पृथ्वीको मालिक सर्वशक्तिमान परमेश्वर पिता सारा हृदयले फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको छोराले फेरि पनि हामीलाई अन्तमा उत्साहको वचन दिनुभयो त्यो उत्साहको सम्पूर्ण वचनको लागि धन्यवाद तपाईँको नाममा पाएको अधिकारलाई सदुपयोग गर्ने शिक्षा दिनुभएको लागि पनि धन्यवाद छ अनि हामी आशिषित भयौँ धन्यवाद प्रभु विशेष मलाई यी मायालु तपाईँको मण्डलीको माझमा हिजोदेखि यो पलसम्म राख्नुभयो मैले आशिष बाँड्न आएको थिएँ तर बाँडेको भन्दा ज्यादा मैले तपाईँको नानीहरूबाट तपाईँको उपस्थितिमा तपाईँको आशीर्वाद पाउन सकेँ हामी तपाईँलाई धन्यवाद दिँदछौँ थ्याङ्क यू लर्ड वचन आशिष अनुग्रहको लागि धन्यवाद यो मिठो सङ्गतिको लागि धन्यवाद तपाईँको अटुट अनुग्रहको लागि धन्यवाद तपाईँबाट पाएको प्रेम आशिष र अनुग्रहको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँलाई हामी महिमा र प्रशंसा दिन्छौँ अर्गनाइजिङ कमिटीको लागि धन्यवाद सबैजनाको लागि धन्यवाद अनि यो वचन हामीलाई बाँड्न सुनाउन सुन्न बुझ्न सबैमा तपाईँको अनुग्रहको लागि प्रशंसा तिथालाई दिँदै सारा महिमा तिथालाई दिँदै माग्छु आशीर्वाद जोहरू शुक्रमा सबैजनालाई जय श्री